राजावादीहरूले काठमाडौँ केन्द्रित आन्दोलनलाई छोडेर अब जिल्ला जिल्लामा पनि आन्दोलन गर्ने अरे। काठमाडौँ केन्द्रित आन्दोलन हुँदा त मान्छेको भिड नभएर इन्द्र जात्राको भिडियो खिचेर आन्दोलनको भिडियो भनेर पोस्ट गर्न परेको छ। अब जिल्ला जिल्लामा जाँदा त जनताको उपस्थिति त त्यस्तै हो। बरु असार लागेको छ, गाउँ गाउँतिर जानुस्, गाउँमा किसानहरूको खेतमा रोपाइँ चलिरहेको हुन्छ हो, त्यहाँ गएर ब्याकग्राउन्डमा गएर झन्डा हल्लाउँदै भिडियो बनाउनुहोस् र राजावादीहरूको आन्दोलनको भिडियो भनेर देखाउनुहोस्। त्यस्तै गरेर अहिलेको साल धेरै बर्सात हुन्छ भनेर पूर्व अनुमान गरिएको छ। बाढी पहिरो जान सक्छ, दुर्घटना घट्न सक्छ। त्यस्तो समयमा मान्छेहरूको भिडभाड बढ्छ हो, त्यस्तामा पनि जानुस् र ब्याकग्राउन्डमा गएर झन्डा हल्लाउँदै भिडियो बनाउनुहोस् र यो पनि राजावादीहरूको आन्दोलनको भिडियो भनेर पोस्ट गर्नुहोस्। यो भन्दा राम्रो विकल्प त मैले देखेको छैन।